सात हथियार सहित 15 गाड़ी भारतीय सुरक्षा फौज दादागिरी शैली में नेपाल प्रवेश करे। करीब 15 गाड़ी में खचाखच कोचिएर आएका भारतीय सुरक्षाकर्मी को टोली सीधे नेपाल को भूभाग में अतिक्रमण गर्न पुगे। दादागिरी शैली में भारतीय सुरक्षाकर्मी को टोली नेपाली भूभाग में सड़क निर्माण भइरहेको काम लाई रोकिदिएका छन्। सयौं भारतीय सेना नेपाली भूभाग में प्रवेश करी सीधे कब्जा को प्रयास। दर्शकबिन, यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। यदि यस च्यानलसँग अहिले सम्म पनि जोडिनु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। यहाँ नेपाल भारत सीमामा के भइरहेको छ हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौ। वर्षौं पहिलादेखि नै हुलाकी सडक निर्माण भएको क्षेत्रलाई नेपालीले निर्भरद रूपमा प्रयोग गर्दै आएका थिए, तर गत वर्षदेखि भारतीय सुरक्षाकर्मीहरु यो क्षेत्रमा घुसेर अवरोध गर्दै आएका छन्। बेलौरी नगरपालिकाका प्रमुख कोतिलाल चौधरीले बताएका छन्, यो वर्ष पनि उनीहरूले सडक निर्माण कार्य रोक्न भन्दै धम्क्याएर गएको बताएका छन्। हात हतियार सहित 15 वटा गाडीमा आएका भारतीय सुरक्षाकर्मीको टोली नेपाली भूभागमा सडक निर्माणको कार्य रोकिदिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 8 पोचुई स्थित हुलाकी सडक निर्माण कार्यस्थलमा भारतीय पक्षले अवरोध गरेको हो। साथै नेपालको तर्फको 1200 मिटर जमिन भारतको भन्दै कब्जाको प्रयास गरेका छन्। भारतले सुरक्षा बल लगाएर अवरोध गरेपछि सडक निर्माण कार्य आइतबारदेखि रोकिएको छ। सीमा स्तम्भ नम्बर 38 नजिक सडक कालोपत्रो गर्नका लागि बेस खन्ने कार्य 75% पूरा भएको छ। इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक रणबहादुर चन्दले भने, तर नेपाल तर्फको 1200 मिटर क्षेत्र भारतमा पर्ने दावी गर्दै भारतीय पक्षले सडक निर्माणमा अवरोध गरेका छन्। उनले भने, भारतले ग्लोबल पोजिसनिङ सिस्टम GPS का आधारमा नेपाल भूभाग भारत तर्फ पर्ने भन्दै सडक निर्माण रोकेको, तर आफूले भारतको दाबीलाई मान्ने स्थिति नरहेको नेपाली पक्षले जनाएको छ। करिब 15 वटा गाडीमा खचाखच कोचिएर आएका भारतीय सुरक्षाकर्मीको टोलीले हुलाकी सडक निर्माण गर्नका लागि रोकेका हुन्। नेपाली सुरक्षा निकायसँग कुनै सामान्य नै नगरी भारतीय सुरक्षाकर्मीहरू हात हतियार सहित नेपाल पसेका थिए। उनीहरू सिधै नेपालले सडक निर्माण गरिरहेको स्थानमा पुगेका थिए। गत वर्ष पनि भारतीय पक्षले सडकमा ग्रेभल राख्ने काम हुँदा यसरी नै दल बल र हात हतियार सहित आएर अवरोध गरेको थियो। रिफेन्स पिल्लर भन्दा 10 मिटर यता नेपाली भूभागमै सडक निर्माण भइरहेको छ। भारतले यो रिफेन्स पिल्लरलाई नै मुख्य स्तम्भ भएको दावी गर्दै आएको छ। चौधर नदीमा सीमा स्तम्भ राख्न सकिने अवस्था नभएपछि नदी भन्दा 300 मिटर यता नेपाल तर्फ रिफेन्स सीमा स्तम्भ राखिएको स्थानीय हरिचन्दले जानकारी दिनुभएको छ। मुख्य सीमा स्तम्भ राख्न नसकेपछि नेपाली भूमिमा रिफेन्स पिल्लर राखिएको उनले जानकारी दिएका छन्। वर्षौं पहिलेदेखि नै हुलाकी सडक निर्माण भएको क्षेत्रलाई नेपालीले निर्विरोध रूपमा प्रयोग गर्दै आएको थियो, तर गत वर्षदेखि भारतीय सुरक्षाकर्मीहरूले यो क्षेत्रमा घुसेर अवरोध गर्दै आएको बेलौरीका नगर प्रमुख कोतिलाल चौधरी जानकारी दिनुभएको छ। यो वर्ष पनि उनीहरूले सडक निर्माण कार्य रोक्न भन्दै दम्काएर गएका छन्। यस क्षेत्रको जमिन निकै अघिदेखि नेपालीहरूले भोग चलन गर्दै आएका छन्। स्वयं नेपाल भारत संयुक्त सीमा सर्वे टोली र नापी टोलीले सडक निर्माण भइरहेको क्षेत्रलाई नेपाली भूभाग भनेका छन्। नेपाली भूभाग रहेको स्वीकार गरे पनि भारतीय सुरक्षाकर्मीले घुसपेट गरेर यस क्षेत्रमा तनावको स्थिति दादागिरी शैली देखाइरहेको छ। दर्शकबिन, अब नेपालीहरू एकजुट हुन अवश्य नै जरुरी छ। नेपालीहरूले अब भारतीयको दादागिरीलाई फोड्न जरुरी छ। यो भिडियोलाई 3 करोड नेपाली सामु पुर्याउनु होला, ताकि भारतीय दलालहरूसँग पुगोस्। कयौं स्थानमा नेपालीले आफ्नो भूमि फर्काइसकेको छ, तर कालापानी लिपुलेक लिम्पुवा धुरामा पनि यस्तै विवाद चलेको छ। भारतले अतिक्रमण रोकेको छैन। नेपाली सयौं हजारौं लाखौं करोडौं नेपाली दाजुभाइहरू एकजुट हुने दिन आइसकेको छ। दर्शकबिन, यो भिडियोलाई सबै नेपाली सामु पुर्याउनु होला, भारतलाई डरो दबाब दिन भन्दै दर्शकबिन, यदि युआर नेपाली युट्युब च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। यस्तै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।